अनि मेरो तर्फबाट जर्सी भएको छ क्या होइन मैले चाहिँ योचोटि फुटबल फुटबलमा चाहिँ अब भलिबल त हाम्रो विनर भइसक्यो भलिबल विनर भइसकेपछि फुटबल गेम पछि भयो फुटबल गेम पछि हुने बित्तिकै मैले चाहिँ के त्यो गेम हुनुभन्दा अगाडि के घोषित गरिदिएको थिएँ भनेदेखि योचोटि विनर भयो भने अर्कोचोटि गेम खेल्न जाने बेलामा मेरो नामको जर्सी लगाएर जान्छौँ भनेर मैले एक दर्जन जर्सी मेरो तर्फबाट गरिदिन्छु भनेको थिएँ क्या होइन अनि दिनेश भाइ र म चाहिँ अब यो अफरोडिङ लाग्छौँ तल खन्ज्याङ भन्ने ठाउँमा जानु पर्ने चाहिँ तल त्यसो पाइनँ होइन तैँले यस्तो चाहिँ किन खिचेर नहालेको भन्नु होला धेरैजना साथीहरूले सबैजनाले हाम्रो भिडियो लाइक गर्नु होला सेयर पनि गर्नु होला होइन सो अल राइट गाइस सबैजनालाई नयाँ भ्लगमा स्वागत छ आज घरदेखि मास्तिर रोडमा आएर भ्लग स्टार्ट गरेको छु मैले किनकि घरमा भिडियो बनाउने आज माहौलै थिएन कि दिनकै हिँडेकै हिँडेकै छु नि त म आज पनि म कहाँ हिँडेको भन्दाखेरि चाहिँ अब हामी त हिजो विनर भएको होइन भलिबल फुटबलमा अनि पुरस्कारहरू अब टन्नै जितेर ल्याएको हाम्रो साथीहरूले होइन एनआइसीको टिमले अनि त्यही भएर अनि तल चाहिँ अनि हाम्रो चाहिँ पार्टी गर्ने भनेको छ अनि म चाहिँ अझै सन्चो पनि थिएन कि हिजो ज्वरो पनि आयो हल्का अनि घाँटी पनि पक्रिरहेको छ अनि म चाहिँ अलिक सन्चो नहुने आउँदिनँ भने साथीहरूले फोन गरेर आइज कि आइज भनेर भन्नु थाल्यो अनि त्यही भएर चाहिँ अनि म चाहिँ अनि यहाँ माथि बाइक साइक निकाल्यो अरे अनि यहाँ दिनेश भाइ र म चाहिँ जानु लाग्यो अनि दिनेश भाइ र म चाहिँ अब यो अफरोडिङ लाग्छौँ तल खन्ज्याङ भन्ने ठाउँमा जानु पर्ने चाहिँ तल भाइहरू साथीहरू चाहिँ उहाँ भेला भइसक्नु भयो भयो अरे अनि बोलाएको बोलाएको हुन्छ त्यो बेला अनि हामी चाहिँ यति बेला हिँड्नु तपाईँको साढे एक हुन लागिसक्यो अनि गएको यार योभन्दा अगाडि कैलाशसम्म के पार्टीमा जाँदा यहाँनिर नै लडाइ गएको मैले हामी चाहिँ फाइनली खन्ज्याङ आइपुग्यौँ यहाँनिर साथीहरू रुप्प भइरहेको रहेछ साथी हो यो भाँडालाई नमस्कार है सबैजनालाई खाइयो त खोइ माधव ल्याउनु भनेको माधव नमस्कार भाइ नमस्कार है दिपा होइन अङ्कल हो होइन होइन मलाई अलिक सन्चो नभएर के अनि आउने साथी पनि नपाएको ल आन्टी नमस्कार नमस्कार ल साइला के छ हिरो ओ हिरो भने के पाक्दै हो यो के पाक्दै हो यो के छस् के तिम्रो नाम के पो पेसल ल भविन के पो नाम सबिन हो हाम्रो यहाँ इन्द्र आइ छ खासै अलमल लिइराखिँदैन जस्तो छ है के छ विजय के छ आशिष भाइ के त राक्षस समाले देखिहाल्यो नि मलाई त घरमा त सो अनि साथीहरू हिजो चाहिँ के भयो भन्दाखेरि नि तल हामी म गएको थिएँ नि त्यो अब हाम्रो विनर प्रोग्राम थियो नि जस्तै अब जस्तै त्यहाँ होटिङ लाउने बाउ काका ठुलो बाउ आन्टीहरू सबैलाई समातेर यसो सानोतिनो चियातान कार्यक्रम पनि गरौँ होइन भन्ने थियो अनि त्यहाँ चाहिँ अब मैले चाहिँ हिजो भिडियो खिच्न पाइनँ के खिच्न पाइनँ होइन खिच्न त केही त्यस्तो पनि थिएन तर त्यहाँ माहौल कस्तो भइरहेको थियो भन्दाखेरि कोही खेलाडीहरू यता अब सेलिब्रेसन गरिराखेको होइन कोही अब बुढाबुढी मान्छेहरू अङ्कलहरू उता अब हुन्छ नि अलिअलि यसो दारु पानीहरू खाइरहेको अनि अब गीत बजाएर नाचिरहेको अनि त्यस्तो अलिकति खिच्न मिलेन क्या अब कसरी खिच्न मिलेन भन्दाखेरि अब त्यो गीत बजिरहेको खिचौँ भनेदेखि मलाई कपिराइट लाग्छ दारु पानी खाइराखौँ खिचौँ भनेदेखि अलिकति गाह्रो होला होइन अनि अब त्यस्तो दुइटै माहौल भइरहेको बेला यतातिर अब भाषण गरिरहेको छ खेलाडी भाइहरूले यति धेरै मिहिनेत गरेर यस्तो गऱ्यो उस्तो गऱ्यो भन्ने खालको कुराहरू भनिराख्नु भएको छ दाइहरूले त्यो खिचौँ भनेदेखि उतातिर हुन्छ नि अब गीत बजिरहेको छ त्यसको साउन्ड आउँछ र कपिराइट लाग्ने कुरा त्योहरू मैले खिचिनँ होइन अनि हिजो उहाँसँग पुग्यो यसो भेटियो एकछिन होइन अनि त्यस पछाडि अब सबैले बधाइदिनु भयो खेलाडी साथीहरूलाई अनि त्यस पछाडि हामीले जति हुन्छ नि अब हामी त अब दुइटै गेममा विनर भयो नि त भलिबल र फुटबलमा विनर भयो अनि त्यस पछाडि अरू अरू हुन्छ नि अब महिला फुटबलमा पनि सेकेन्ड भएको होइन अनि अब भलिबल थर्ड पनि भएको होइन अब चारवटा पुरस्कार लिएको हामीले होइन यति अब साबिकवटा चाहिँ अब आठ र नौ होइन साबिक आठ र नौले चाहिँ हाम्रो चारवटा पुरस्कार ल्यायो क्या होइन अब जम्मा आठवटा पुरस्कारमा चारवटा हामीले लिएको भनेपछि चाहिँ अब चारवटा त होइन त पाँचवटा ल्याएको हामीले आठ र नौ लिएको साबिक आठ र नौ गरेर हामीले पाँचवटा ल्याएको पाँचवटामा फर्स्ट महिला फर्स्ट फुटबल फर्स्ट महिला
र सेकेन्ड र थर्ड फुटबलमा चाहिँ अरू उताउताकोले जित्नु भयो, बाँकी यताले गर्ने त्यही भएर पनि हुन्छ नि। माहौल एकदमै राम्रो थियो होइन, होटिङ त्यस्तै थियो हाम्रो अस्ति गेममा पनि, मैले त्यो पनि भिडियो खिचेर हालेको छु होइन, त्यो तपाईँहरूले हेर्नुभयो होला कतिले त। अनि अर्को कुरा के भन्दाखेरि, अब त्यहाँनिर हिजो हामीले त्यो प्राइज जति जितेर ल्याएको थियौँ नि, त्यसको ठ्याक्कै डबल चाहिँ त्यहाँनिर खेलाडीहरूको लागि अरूले सहयोग गर्नुभयो कि भन्छ। अब मैले त्यो हिजो खिच्न पाइनँ होइन, तैँले यस्तो चाहिँ किन खिचेर नहालेको भन्नु होला धेरैजना साथीहरूले। तर कस्तो भन्दाखेरि, त्यहाँनिर कसले कति सहयोग गर्दैछ भनेर खिचेर हाल्दा चाहिँ त्यहाँ ब्याकग्राउन्डमा म्युजिक बजिरहेको थियो कि, अनि त्यो त्यस्तो माहौल भएको बेलामा मैले भिडियो खिच्नु मिल्दैन होइन, अनि त्यो मेरो कमजोरी हुन्छ होइन, अनि त्यस पछाडि मैले त्यो खिचिनँ। तर पनि धेरै सहयोग गर्नुभएको थियो भन्ने कुरा अब पछि थाहा त छ नि त, म त त्यहाँ सामान छु नि त होइन। अनि धेरै पैसाहरू सहयोग गर्नुभएको थियो कि, जस्तो लगभग 10-15 हजार रुपियाँ चाहिँ फाल्टो सहयोग आएको थियो कि हामीलाई, हुन्छ नि त्यो कसैले 300, 500, 1000 होइन यस्तो होइन। अनि मेरो तर्फबाट जर्सी भएको छ क्या होइन, मैले चाहिँ योचोटि फुटबल फुटबलमा चाहिँ अब भलिबल त हाम्रो विनर भइसक्यो, भलिबल विनर भइसकेपछि फुटबल गेम पछि भयो, फुटबल गेम पछि हुने बित्तिकै मैले चाहिँ के त्यो गेम हुनुभन्दा अगाडि के घोषित गरेको थिएँ भनेदेखि, योचोटि विनर भयो भने अर्कोचोटि गेम खेल्न जाने बेलामा मेरो नामको जर्सी लगाएर जान्छौँ भनेर मैले एक दर्जन जर्सी मेरो तर्फबाट गरिदिन्छु भनेको थिएँ क्या होइन। अनि मैले चाहिँ खेलाडीहरूको प्रोत्साहनको लागि भने होला होइन, अब के पैसा भएर गरिदियो भन्ने हेनदेन होला होइन, घरको हालत फेरि यस्तो छ, फेरि त्यस्तो त्यस्तो खर्च गर्नेवाला चाहिँ होइन म, तर पनि मैले प्रोत्साहनको लागि म पनि खेल प्रेमी हो, खेल्न नसकेको तापनि त्यही भएको कारणले। अनि आज अब भाइटिकाको ठ्याक्कै अघिल्लो दिन होइन, अब यो भिडियो चाहिँ भरे नै आउँछ म, किनकि अब अहिलेदेखिकै मिहिनेत गर्छु, किनकि राति एकछिन तल देउसी भैलोहरू आएको रहेछ, म तलतिर अलमली होइन, अनि राति आइयो ढिला सुत्यो, बिहान ढिला उठ्यो, त्यहाँ खानासाना खाइयो, अलिअलि त्यो रोटी पोल्ने भनेर पिठो कुट्न सघाइदिएँ, यताउता गर्दै दिमाग दिनै झन्डै बितिसक्यो, त्यही भएर मैले अलिकति हिजोकै कुरालाई लिएर जोडेर भ्लग सक्दिउँ भनेर, अनि त्यस पछाडि आज चाहिँ भ्लग खा अनि यतिमै हुन्छ नि सीमित गर्न लाग्यो क्या, किनकि अब भोलि भाइटिकाको दिन भोलिको लागि पनि केही न केही स्पेसल बनाउनु पऱ्यो, तर हाम्रो चाहिँ सिम्पल हुन्छ होइन, भाइटिका लगाइ, बहिनी पनि आएको छ होइन, तपाईँ यता नमस्कार गरिदिनु ल, तपाईँलाई धेरैजनाले खोजिराख्नु भएको, नमस्ते। अनि यो तिहारको सबैजनालाई नमस्कार र नमस्ते, सबैजनालाई रमाइलो रहोस्, सबै शुभ लभ तिहार रमाइलो। हाम्रो अङ्कल हुनुहुन्छ यतापट्टि बाबै, मेरो चाहिँ अङ्कल भन्दा नि जिग्री जस्तै हुनुहुन्छ कि, धेरै मिलापी हुनुहुन्छ, अनि धेरै हुन्छ नि सरसहयोग पनि धेरै गर्नुहुन्छ, भ्लग खिच्दाखेरि आइपुग्नु भएको छ। सो अनि त्यही हो साथीहरू, सबैजनाले माया गरिदिनु होला, च्यानल कति आज 4-5 दिनमा 77 जनाले सब्सक्राइब गर्नुभएको छ, 5 दिनमा 77 सब्सक्राइबर बढाएको छ मेरो, यो भनेको धेरै इम्प्रुभ भएको हो मेरो लागि है, अझै धेरै माया गरिदिनु होला, साथ सपोर्ट धेरैजनाले गरिदिनु होला, थ्याङ्क यू सो मच भन्न चाहन्छु सबैजनालाई एक फेरो, सबैजनाले भिडियो हेरिदिनु भएको छ, त्यति लामो 30-35 मिनटको भ्लग बनाएर हाल्दा पनि साथीहरूले हेरेर है 200-300 भ्युज आइदिरहेको छ भने म पुरा परिदिरहेको छु भने, म त 50-60 भ्युज पनि आउँदैन होला यति लामो भिडियो हुन्छ नि, अब इम्प्रेसनले पनि भ्याउँदैन होला हुन्छ नि, अब त्यो भ्युज इन्क्रिज नै नहोला भन्ने डर लागिरहेको थियो, तर त्यति धेरै भ्युज जान्छ भने आशा पनि गरेको थिइनँ, धेरैले माया गरिदिनु भयो, थ्याङ्क यू सो मच सबैजनालाई, र वान सेकेन्ड सबैजनालाई ह्याप्पी दिवाली, भोलि भाइटिकाको दिन भेटौँला, बाई।